यसले भोलिका दिनमा शिक्षा सँगसँगै यसले आफूलाई एउटा उत्कृष्ट व्यक्तिको रूपमा बनाउने छ भन्ने मैले विश्वास लिएको छु। आज कता कता देखेँ सबै विद्यालयले खेल राष्ट्रपति रनिङशील भनेर ल्याउनु भएको छ, तर सबै ठाउँमा यस्ता शुक्रबारको दिन भने पनि एक दिन हप्तामा 2 घण्टा भने पनि खेल खेल्ने रुचि राख्ने भाइ बहिनीहरूलाई खेल सामग्री सहित खेलको ग्राउन्ड कतिको बनाउनु भएको छ त्यो तर्फ पनि ध्यान दिन जरुरी छ। मैले प्रजीहरूलाई आग्रह गर्न चाहन्छु, खेल स्वास्थ्यसँग मात्रै होइन भोलि आय आर्जनसँग र पेसासँग पनि जोडिया हुनाले खेललाई पनि एउटा शिक्षाको विधाको रूपमा लिएर खेलको मैदानहरू राम्रो बनाउने, खेलकुद खेल्ने खालका विद्यार्थीहरू उत्सुक भएका भाइ बहिनीहरूलाई खेल खेल्ने वातावरण निर्माण गर्ने कुरामा नगरपालिकाको तर्फबाट हामी तपाईहरुको साथमा छौँ। तपाईहरु त्यही खालको वातावरण बनाइदिनको पनि म अनुरोध गर्छु। बजेटको व्यवस्थापन केही धेरै थोरै हाम्रो आय अनुसार केही गर्न सकिन्छ भने हामी गर्ने कोसिस गर्नेछौँ र विद्यार्थी भाइ बहिनीहरूलाई थप उत्सुकता बनाउने कुरामा लाग्छौँ। DigiLink, get connected, stay connected.